नमस्कार। कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री लालबाबु पण्डित। स्थानीय तहको निर्वाचनमा यति बेला दलहरू छलफल चुनावी एजेन्डा सहित अगाडि बढिरहेका छन्। यो छलफलका बीचमा नेकपा एमालेलाई 5 दलीय गठबन्धनसँग चुनावमा प्रतिस्पर्धा गर्नु निकै चुनौतीपूर्ण रहेको छ। तर नेकपा एमालेले भनिरहेको छ 5 दलीय गठबन्धन मात्रै होइन, अन्य सम्पूर्ण पार्टीहरू एकबद्ध भएर आए पनि नेकपा एमाले प्रतिस्पर्धा गर्नको लागि तयार छ। यो बीचमा नेकपा एमालेले लामो समयदेखि संसद पनि अवरुद्ध गर्दै आइरहेको छ। अब नेकपा एमालेले संसद अवरुद्ध कहिले हटाउँछ त? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव पेश भएसँगै नेकपा एमालेले महाभियोग प्रस्ताव पारित गराउनको लागि भूमिका खेल्छ कि खेल्दैन, या नेकपा एमालेको अडान के रहन्छ? आज हामी नेकपा एमाले विभाजित भइसकेर अब एउटा चुनावी एजेन्डा सहित पहिलो पटक अगाडि बढ्दैछ भनौँ, या नेकपा एकीकृत समाजवादी पार्टी बनिसके नेकपा एमाले यति बेला स्थानीय तहको निर्वाचनमा आत्मविश्वासका साथ अगाडि बढ्ने घोषणा गरिरहँदाखेरि नेकपा एमालेको लागि यो स्थानीय तहको निर्वाचनमा कतिको चुनौती छ र नेकपा एमालेका एजेन्डाहरू के छन् त? स्थानीय तहको निर्वाचनमा आम जनता सामु घर दैलो अभियानमा अगाडि बढिरहँदा नेकपा एमालेले यो 5 वर्षीय कार्यकालमा हामीले यो उपलब्धि हासिल गर्यौं, यो उपलब्धि हासिल गर्यौं र जनता सामु गरेका प्रतिबद्धताहरू यो पूरा गर्यौं भन्ने एजेन्डाहरू के छन्? आज हामी यिनै सेरोफेरोमा रहेर छलफल गर्छौं। आउनुहोस् कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छु। अब चुनाव लाग्यो भनौँ, या चुनावको तयारी तपाईहरुले निकै अगाडि बढाइरहनु भएको छ। स्थानीय तहको निर्वाचनको लागि नेकपा एमालेलाई निकै ठूलो चुनौती छ भनेर बाहिर एक किसिमको चर्चा परिचर्चा छ। जसरी बाहिर चर्चामा आए जस्तै नेकपा एमालेको लागि यो चुनाव स्थानीय तहको निर्वाचन भनौँ न, यो निर्वाचन निकै चुनौतीपूर्णै हो। नेकपा एमालेले चुनावलाई सहज रूपमा लिन्छ र परिणामलाई सहज रूपमा स्वीकार्छ पनि। त्यसकारणले गर्दा चुनाव भनिसकेपछि प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा चाहिँ पहिलो हुने कुरा त चुप लागेर बसेर आफ्नो सक्रियता नदेखाइकन त जित्न सकिँदैन। त्यसकारणले नेकपा एमाले सम्पूर्ण शक्तिका साथ संगठनात्मक शक्ति र आफूसँग हुने स्रोत साधनलाई प्रयोग गरेर निर्वाचनलाई प्रतिस्पर्धा गरेर, चाहे कुनै राजनीतिक पार्टी एक्लै आओस् या गठबन्धन बनाएर आओस्, त्योसँग सामना गर्न नेकपा एमाले तयार छ। अब जसरी तपाईहरु बीचमा अहिले फुटेर गएको अर्को नयाँ पार्टी नेकपा एकीकृत समाजवादी पार्टी र माओवादी पार्टी कांग्रेससँग गठबन्धन गरेर यही चुनावी तालमेल गरेर तपाईहरुलाई चाहिँ पाखा लगाई छाड्ने त्यो संकल्पका साथ अगाडि बढ्नु भएको छ। त्यसो हुँदा त तपाईहरुलाई त्यो फलामकै चिउरा चबाए सराय हुने जस्तो देखिन्छ नि आँखालाई हेर्दा, बाहिर हेर्दा त्यस्तो लाग्छ लाग्दैन? 5 दलीय गठबन्धन बनेको छ, तर त्यो गठबन्धन चाहिँ चुनावसम्म चाहिँ रहने स्थिति छैन। अर्को कुरा के हो भने जोसँग शक्ति छैन त्यसले अरूको आशमा ठुला शक्तिलाई म हराउँछु भन्ने हो। आफ्नो त शक्ति छैन। तर नेकपा एमाले यस्तो पार्टी हो, जनताको बीचमा लोकप्रिय छ, संगठनात्मक रूपमा सुदृढ छ र चुनावलाई एक्लै अरू राजनीतिक पार्टीहरूसँग जसरी आए पनि सामना गर्न तयार छ। सामान्य सामना मात्रै हुने हो कि तपाईहरु साँच्चै पहिल्यै पार्टी बन्छौं, अहिलेको स्थानीय तहको निर्वाचनमा पहिल्यै पार्टी बन्छौं भन्ने त्यो एउटा किसिमको विश्वास छ कि छैन? त्यो त छैन जस्तो लाग्छ। हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री, उहाँले हामी 70% सिटको टार्गेट जित्ने गरी अगाडि बढेका छौं र त्यति सिट जित्छौं भन्ने विश्वास छ। किन? गठबन्धनको मूल घटक नेपाली कांग्रेस
का नेतादेखि लिएर सबैले के भन्छ भन्ने हो भने एमालेसँग प्रतिस्पर्धा एक्लै गर्न सकिँदैन। यो नेपाली कांग्रेसको भनाइ नेपाली कांग्रेसको नेताहरूले विभिन्न ठाउँमा भनेका छन्। अब रह्यो माओवादी पार्टी त एमालेसँग सामना गर्नु, गठबन्धन भएन भने सामना गर्नु भनेको हार स्वीकार गरेर कायल काबु आफै बन्ने हो। अर्कोतर्फ चाहिँ एमालेका भगौडाहरू माधव नेपाल सहितका उनीहरूलाई आफ्नो अस्तित्व नै आफूलाई आफै स्वीकार्य स्थितिमा नरहेको एउटा स्थिति छ र खाली जित्छु भन्ने कुनै ठाउँ छैन, उद्देश्य मात्र हराउँछु भन्ने हो। हराउँछु भन्ने मात्र उद्देश्य भइसकेपछि जित्ने त कुनै आशै छैन। त्यो हराउँछु भन्ने उद्देश्य लिनु पनि त हामी एमालेलाई जसरी पनि हराउँछौँ भन्ने त्यो संकल्प लिनु तपाईहरुको लागि त चुनौती भयो नि त। हराउँछु भन्नेहरू चुनावमा दुई ध्रुव हुन्छ, कि जित्छु कि त जित्नेसँग प्रतिस्पर्धा गर्छु। हार्छु भनेर कोही जाँदैन चुनावमा। हराउँछु भनेर आउनुभयो अझ उहाँहरू हराउँछु भनेर एक सिट पनि जित्छु भनेर आएको होइन। जो जित्छु भन्ने आएकै हुँदैन। जित्छु भन्दा नि नेकपा एमालेलाई चाहिँ के गरी हराउन सकिन्छ, के गरी नेकपा एमालेलाई पाखा लगाउन सकिन्छ भन्ने एउटा सिट जित्छु भन्ने नआउनेलाई जनताले भोट दिन्छ। अनि त्यो कार्यकर्ताको उहाँहरूले त कहाँ भन्नुभएको छ र हामी एउटा पनि सिट जित्न सक्दैनौँ भन्नुभएको छैन नि त। उद्देश्य नै मात्र हराउने भएपछि जित्ने उद्देश्य त छैन। हामीले जित्छौँ भनेका छौँ। जो जसरी आउँछ त्यसरी सामना गर्न तयार छौँ। गठबन्धन एक ढिक्का हुँदा एमालेको पक्षमा परिणाम कस्तो देखिँदो रहेछ भनेर त राष्ट्रिय सभाको निर्वाचनमा हामीले देखाइसक्यौँ भनेर एकीकृत समाजवादी पार्टीका नेताले भनिसक्नु भयो। राष्ट्रिय सभाको चुनाव आम निर्वाचन हो र होइन? एक किसिमको अङ्कगणितको हिसाब हेर्दाखेरि त उहाँहरूले त एक सिट पनि एमालेले ल्याउँदैन भन्ने थियो, तर उहाँहरूको त्यो पुरा त भएन। अब अर्को कुरा के हो भन्ने हो भने थोरै मतमा कन्ट्रोल गर्न सजिलो हुन्छ। आम निर्वाचनमा त्यसको कुनै अर्थ हुँदैन। र अर्को कुरा पनि यहाँहरूले देख्नुहुन्छ, दैनिकी जसो एमाले प्रतिको आकर्षणको कारणले गर्दा प्रवेश भएको भए स्थिति छ। एमाले छोडेर जाने पनि त धेरै छन् नि अहिले पछिल्लो समय। यता सिन्धुपाल्चोकको बलिफी गाउँपालिकाका अध्यक्षले भर्खरै मात्रै कांग्रेसमा प्रवेश गर्नुभएको। प्रवेश गर्नेको संख्या र छोड्नेको संख्यामा तपाईले हिसाब किताब त राख्नुभयो होला। केही व्यक्तिहरूलाई आफ्नो भविष्य नितान्त रूपमा आफू केन्द्रित एमालेले पुरा गरिदिँदैन भन्ने हो भने उहाँहरूले आफूले आफैमाथि विश्वास नभएपछि के गर्नुहुन्छ थाहा छैन है। चुनावको बेलामा अलिअलि यताउति स्वाभाविक रूपमा भइरहेको हुन्छ, तर वारवार्ती नै बस रिजर्भ गरेर के ढोका नै साँगुरो भइरहेको छ आज नेकपा एमालेको जस्तो त्यस्तरी वारवार्ती आइरहेका छन् अन्य पार्टीबाट या चाहिँ तपाईले हेर्नुहोस् न, वीरगञ्जको मेयर हेर्नुहोस्, पर्सामा निर्वाचितहरू हेर्नुहोस्, बारामा निर्वाचितहरू हेर्नुहोस्, सर्लाहीमा निर्वाचितहरू हेर्नुहोस्। तर तपाईले अघि भन्नुभयो नि हामीले
70% एउटा आकलन गरेका छौँ, 70% जित्ने चाहिँ हाम्रो अपेक्षा छ भनेर तपाईँको पार्टीका अध्यक्षले भन्नुभयो। तर यो चाहिँ त्यो भन्छ नि मनको लड्डु घिउसँग खाने भने जस्तो मात्रै त हुने होइन नेकपा एमालेको लागि। अब मनको लड्डु घिउसँग हुने भएको भए हामीले हाम्रो साङ्गठनिक शक्ति, जनतामा हाम्रो विश्वासको मत र अर्कोतर्फ हामीले गरेका कामहरू अहिले त मूलत रूपमा स्थानीय तहहरूको चुनाव हो। स्थानीय तहहरूमा गरेको कामको कारणले गर्दाखेरि आकर्षण बढेको हो, विश्वास बढेको। अर्कोतर्फ भने मतलब तपाईँ नेकपा एमालेबाट विजय हुनेहरूले या काङ्ग्रेसबाट या माओवादीबाट विजय हुने भन्दा नेकपा एमालेबाट विजय हुनेले राम्रो काम गरेर परिणाम देखाए भन्ने हो। धेरै जसो ठाउँमा राम्रो काम गरेर परिणाम देखाएको छ, मैले सम्पूर्ण रूपमा भने होइन। त्यस कारणले गर्दा अध्यक्ष प्रचण्डले, माओवादीका अध्यक्ष प्रचण्डले त भन्दै हुन्थ्यो 5वटा मेयरहरू उत्कृष्ट भए बाबत 3 जना त माओवादीकै परेछन्। अब अहिलेको सरकारले कसरी मूल्याङ्कन गर्यो मलाई थाहा छैन। ती 5वटा उत्कृष्ट परे भने 5वटै फेरि पनि जित्ला नि त, आउला नि मैदानमा त, सामना गर्न तयार हुँला नि त। किन रुँदै हिँडिराख्नु भएको छ कि एउटा छोरीलाई पनि अगाडि सार्दा काङ्ग्रेसले देखिसकेन? किन रुँदै हिँडिराख्नु भएको छ? किन रुँदै हिँडिराख्नु भएको छ? काङ्ग्रेसले अपमान गर्यो, त्यसकारण अब एमालेसँग सहकार्य गर्छु भन्ने किन बोलिराख्नु भएको छ? हामी नेकपा एमालेले हामी के स्पष्ट रूपमा भनिरहेका छौँ भने अहिले देशको राजनीतिक 2 ध्रुवमा केन्द्रित भइसक्यो। एउटा ध्रुवको नेतृत्व नेकपा एमालेले गरिरहेको छ, अर्को ध्रुवको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको छ। निर्वाचनमा प्रतिस्पर्धा मूल रूपमा काङ्ग्रेस र एमालेको बीचमा छ। को काङ्ग्रेसलाई सघाउन हिँड्छ, को एमालेलाई सघाउन हिँड्छ, त्यो गौण कुरा हो। तर हामीले यो कुरा भनेका छैनौँ गठबन्धन नभइकन आफ्नो अस्तित्व आफैले स्वीकार नगर्नेहरूलाई के लागेको छ? हामी त स्वाहा भयौँ। काङ्ग्रेस हाम्रो इज्जत बचाइदेऊ, मार्ने भए मार, होइन भने साथ लिएर हामीलाई पनि केही अंश देऊ। काङ्ग्रेससँग मागिरहेका छन्, अंश मागिरहेका छन् र एमालेले कसैसँग कुनै अंश मागिरहेको छैन। तपाईँले अघि भन्नुभयो नि यो गठबन्धनको सरकार चाहिँ निर्वाचनसम्म टिक्दैन भनेर भन्नुभएको छ। त्यो भनेको चाहिँ अहिले माओवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टी, माधव कुमार नेपालको पार्टी र तपाईँहरू बीचमा चाहिँ फेरि काङ्ग्रेस सँग होइन हामी गठबन्धन गरेर अगाडि बढ्नुपर्छ भन्ने किसिमको छलफल पनि हुँदैछ। चुनावको बेलामा छलफलहरू हुनु अस्वाभाविक होइन, तर हामी गठबन्धन बनाएर मात्र चुनावमा जान्छौँ भनेर हाम्रो त्यो छैन मान्यता। होइन, यदि तपाईँले भनेअनुसार भन्नुभयो नि त यो एमालेको कसैलाई सहयोग चाहिन्छ भने, एमालेको साथ चाहिन्छ भने एमालेको नेतृत्वलाई मूल रूपमा स्वीकार गरेर अनि अगाडि बढ्न साथ सहयोग लिएर दिएर तयार छु भन्ने हो भने नेकपा एमालेले पर घचेट्ने काम गर्दैन। तर एमालेले के कुरा भन्दैन भने फलाना पार्टी फलाना नेता हामीसँग आउनु भएन भने एमाले चुनाव कसरी लड्ने, काङ्ग्रेससँग कसरी भिड्ने, यो गठबन्धनसँग एमालेलाई छैन। तर उहाँले के भनिरहनु भएको छ भने अहिले एमालेसँग गठबन्धन गर्ने को छ र? एमालेसँग गठबन्धन गर्ने या चुनावी तालमेल गर्ने पार्टी नै नभएको कारणले गर्दा नेकपा एमाले हामी सिङ्गल जान्छौँ, 5 दलीय आए आऊ भने त्यस कारणले पो भनेको हो त भनेर माओवादीका नेताहरू भन्दै हुनुहुन्छ। तपाईँहरूसँग समीकरण गर्ने अहिले पार्टीहरू छैन? अझै म प्रश्न पार्न चाहन्छु। 1 महिना अगाडि 33 दलीय गठबन्धन खारेज भयो, रक्षा गर्न कोही गयो?
कोही एकजनाले यो 33 दलीय गठबन्धन चाहिँ खारिज हुनु हुँदैन भनेर कोही गयो निर्वाचन आयो, जस्तो बनाएको थियो त्यस्तै समाप्त भयो। त्यसकारण यो स्थानीय निर्वाचनमा यो फुर्ती 5 दलीय गठबन्धन अथवा त्यसमा अरू कोही जोडिने हो भने त्यसको फुर्ती पनि त्यही मैदानबाट सकिन्छ र गठबन्धन पनि थियौं, गठबन्धन पनि छौं, यो गठबन्धन रहन्छ, राख्नुपर्छ। यो चुनावको परिणामपछि होइन, उहाँले त सबैको भनिरहनु मुख भएको बन्द छ, हुन्छ। नेकपा एमालेसँग अब स्थानीय तहको निर्वाचनमा एजेन्डै छैनन्। हामीसँग एजेन्डाका त चाङ छन्, हामीले गरेका कार्यका, हिजो निर्वाचनका विषय या भनौँ या चाहिँ संविधान जोगाएका विषय या संसदलाई पूर्णकाल जोगाएका विषय, यावत प्रतिगामीहरू विरुद्धमा हामीले जसरी चाहिँ एउटा सशक्त आन्दोलन गर्यौं, हाम्रा एजेन्डा बलिया छन्। नेकपा एमाले यति बेला एजेन्डा विहीन छ भनेर उहाँहरू भन्दै हुनुहुन्छ। त्यही त गठबन्धनले बहादुरीका साथ हिजो एमसीसी चाहिँदैन, एमसीसी ल्यायौं भनेर गौरवका साथ चुनाव प्रचारमा कामरेड प्रचण्ड, माधव कुमार नेपाल त जानुहुन्छ नि, कि नारायण काजी श्रेष्ठ जानुहुन्छ, कि लीलामणि पोखरेल जानुहुन्छ, को जानुहुन्छ? प्रश्न। अर्को कुरा, कहाँ के विकास निर्माणको काम गर्नुभयो लिएर त जानु होला नि त। तपाईहरुको एजेन्डा चाहिँ के हो? विकास निर्माणको काम कहाँ गर्नुभयो? उहाँहरूले काम भन्दा नि उहाँले संविधान जोगायौं, संसदलाई पूर्णकालीन जोगायौं, अनि गणतन्त्र जोगायौं, अझ भन्ने भने देशलाई नै जोगायौं भन्ने सम्मको उहाँहरूका अभिव्यक्ति छन्। बकम फुसे कुरा चाहिँ जे गर्दा लाज शरम पच्यो भने जे गर्दा पनि हुन्छ। परमादेश ल्यायौं, अदालतमा जालझेल गर्यौं, अविश्वास प्रस्ताव ल्यायौं, यही त होला नि जनताको एजेन्डा बनाउने। उहाँले गठबन्धन बनायौं, कांग्रेसलाई प्रधानमन्त्री बनायौं, फेरि पनि सबै ठाउँमा कांग्रेसलाई स्थानीय तहमा जिताउँछौं, कम्युनिस्ट आन्दोलन सफल बनाउँछौं, राष्ट्रियताको पक्षमा पहरेदार भयौं, अनि तपाईहरुको प्रिय पात्र हामी भयौं, यही भनेर जाने होला नि त। हामी गौरवका साथ भन्छौं, तपाईहरुको एजेन्डा चाहे के हुन्छ? राष्ट्रियताको पक्षमा होस्, चाहे विकासको पक्षमा होस्, चाहे हामीले मात्रात्मक रूपमा सुशासनको पक्षमा दिएका निर्णयहरू होस् र हामीले अगाडि सारेका योजनाहरू कतिपय अधुरा छन्, त्यसलाई पूरा गर्न छ र कतिपय अधुरा होइन। उहाँहरूले भनेअनुसार तपाईहरुले उद्घाटन मात्रै गरेर हिँड्नु भयो, उद्घाटन कार्य त मात्रै त्यस्तै थियो होइन, भनेर भन्नुभएको छ। उद्घाटन मात्रै होइन, उद्घाटन मात्रै होइन। केपी शर्मा ओली नेतृत्वको सरकार उद्घाटन गर्न चाहिँ एक नम्बरमै रह्यो भनेर उहाँहरूले भन्नुभएको छ। अनि काम चाहिँ धेरै भएपछि उद्घाटन पनि धेरै हुन्छ नि। जस्ट उद्घाटन गर्ने मात्रै, कार्य त यस्तै उठ्यो भनेर उहाँहरूले भन्नुभएको छ। अनि कहाँ भएको छ काम नभइकन उद्घाटन? कहाँ भएको छ? भोलि विद्युत सब स्टेशनको उद्घाटन गर्न प्रधानमन्त्री जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ नि, सूचना आएकै छ नि। अहिले यो गठबन्धनले नै बनाएको हो कि कम्प्लिट हुँदाखेरि एमालेको केपी शर्मा ओलीको समयमा सुरु भएर अहिले कम्प्लिट भएपछि शेरबहादुरजीले प्रधानमन्त्री हुनुहुन्छ, उद्घाटन गर्नुहुन्छ। छाती पिटी पिटी भन्नु होला कि मैले यत्रो काम त गरेर तपाईहरुको सामु देखाइदिए। हिजो तपाईहरुले पनि उहाँहरूले गरेका
कामलाई अन्तिम क्षणमा आएर उद्घाटन त गर्नुभयो नि, या त्यो सरकारले निरन्तर दिँदै आएका कार्यहरूलाई? हामीले काम हुन नसकेका र हामी आएपछि तीव्रता दिएर पूर्णता दिएर काम सम्पन्न भएकाहरूको उद्घाटन गरेका छौँ। सानातिना कुनै कुरा बाँकी छन् भने अनि उहाँहरूले भन्ने गरेको त तपाईँहरूले अँ, मेरन्सीको पानी या उद्घाटन गर्नुभयो, त्यो उतै फर्कियो। अहिले यतापट्टि तपाईँहरूले रेल ल्याउनु भयो, घुम्टो उडाएर सजाएर मात्रै राखेको छ। उहाँहरूले भन्नुहुन्छ धरहरा त जुनै सरकार बने पनि इटिसी प्रधानमन्त्री भएको पनि हुन्थ्यो, रानी पोखरी जुनले पनि बनाइहाल्थ्यो। उहाँहरूले नयाँ काम चाहिँ के गर्नुभयो? उहाँले त्यो प्रश्न गर्नु। धराराको शिलान्यास कसले गर्नुभएको थियो? जुन बेला धरारा भत्कियो त्यो बेला त नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री हुनुहुन्थ्यो नि, त्यसपछि पनि त नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनुभयो नि। धरारा शिलान्यासदेखि उद्घाटनसम्म भएकोले गर्दा अब एकजना पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो त्यो त केपी ओलीको के योगदान छ, त्यहाँ त मजदुरहरूको योगदान छ नि। हो, बनाउने त मजदुरले नै हो नि त, बनाएको त मजदुरले हो, मजदुरले नै हो। मजदुरलाई जस दिनु हुँदैन भन्ने त होइन नि, तर त्यो योजना तयार गर्ने, त्यसको व्यवस्थापन गर्ने गराउने काम कुन सरकारले गरे? त्यसो भए धरहराको त पुनर्निर्माण भएको हो, बनाउने त भीमसेन थापाले बनाएको धरहरा केपी शर्मा ओलीले ढलेपछि अहिले आएर पुनर्निर्माण गर्नुभयो। योभन्दा अगाडि पनि भएको थियो भन्ने सामान्य कुराहरू छन्। अहिले होइन, भीमसेन थापाको समयमा धरहरा नाम र त्यो इतिहाससँग जोडिएको छ। पुरानो संरचना समाप्त भइसक्यो, त्यसलाई संरक्षण गरेर राखिएको छ। नयाँ बनाउने, त्यही आकारमा बनाउने, नयाँ प्रविधि सहित बनाउने काम त यो सरकारले गरेको हो नि। यो सरकार भन्दा केपी शर्मा ओलीको सरकारले र बनाउनु भन्दा अगाडि नारै मेरो धरारा म बनाउँछु नारा लाएर बनाएको होइन। केपी शर्मा ओली भन्दा अन्य प्रधानमन्त्रीले के धरहरा बनाउन सक्ने थिएनन्? सक्दैन थिए? पुनर्निर्माणै गरेर पनि सक्थे, गरेनन्। गरेकोलाई त गरेको भन्नु पर्यो नि। अब अर्को चुनावको एउटा विषय छन्, प्रश्न छन्। जस्तो उहाँहरूले भन्नुभएको के छ भने 4 दलीय 5 दलीय गठबन्धनले एमालेलाई हिजो नेपाली कङ्ग्रेसको जस्तै हाल बनाउँछ, यो अहिलेको गठबन्धन अगाडि बढिरहने हो भने, तर नेकपा एमालेले एमसीसीको कार्ड फ्याँकेर गठबन्धन फुटाउन त बहुत प्रयास त गर्यो, तर उसको बुत्ताले भ्याएन। त्यस हुनाले यो गठबन्धन रहिरह्यो भने एमालेको हालत हिजो काङ्ग्रेसको जस्तै हुन्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यो हामी गरेर सार्छौँ पनि भन्नुभएको छ। ठिक छ, अहिलेको गठबन्धन 5 दलीय गठबन्धन छ। निर्वाचन आयोगमा दर्ता भएका एमाले बाहेकका सम्पूर्ण पार्टीको नेतृत्व गठबन्धन बनाएर देउबाजी आए पनि वा प्रचण्डजी आए पनि सामना गर्न पार्टी अध्यक्ष हाम्रो केपी शर्मा ओली र नेकपा एमाले तयार छ। जस्तै किसिमका अस्त्र शस्त्र लिएर आए पनि नेकपा एमालेको त्यो बहादुरीले त्यसलाई परास्त गर्न सक्छ भन्ने लाग्छ तपाईँलाई? मैले फेरि पनि प्रश्न भन्छु, निर्वाचन आयोगमा दर्ता भएका नेकपा एमाले बाहेकका सम्पूर्ण एउटै गठबन्धन गरेर स्थानीय चुनावमा वार्ड सदस्य, वार्ड अध्यक्ष, पालिका प्रमुख, उपप्रमुख सहित भागभण्डा गरेर आउनुभयो भने पनि नेकपा एमाले सामना गर्नको निम्ति तयार छ र जितेर आउँछ भन्ने विश्वासका साथ हामी अगाडि बढ्यौँ। यो शक्ति चाहिँ तपाईँहरूलाई कहाँबाट मिलिएको छ? आज तपाईँहरूलाई कि अघि मैले सुरुमा प्रश्न त गरिसकेँ, तपाईँहरूसँग गठबन्धन गर्नेवाला कोही नभएर यो भन्नुभएको हो कि साँच्चै तपाईँहरूसँग त्यो शक्ति जनता सामु हिजो हामीले जुन नेकपा माओवादी र एमाले बीच बनेको नेकपा कालमा त्यो
3.5 वर्षको प्रधानमन्त्री कालमा जे गर्यो यिनै काफी छन् भन्ने हो कि कहाँबाट शक्ति आइरहेछ तपाईँहरूलाई यो? पहिलो जनशक्ति नै हो। त्यो जनशक्ति भनेको जनताको विश्वास नै हो। एमालेको सांगठनिक शक्ति नै हो। एमाले प्रति जनताको समर्थन नै हो। र यो बीचमा एमालेलाई ढाल्नको निम्ति, एमालेलाई कमजोर बनाउनको निम्ति अदालतदेखि लिएर विभिन्न ठाउँमा गरिएको षड्यन्त्र जनताले आँखा खोलेर हेरेको र हेरिरहेको स्थिति भएकोले गर्दा महाभारतमा 5 भाइ पाण्डव, अर्कोतर्फ 100 भाइ कौरव थियो नि। त्यस्तै अहिले एमाले र एमालेको साथमा कांग्रेस र कांग्रेससँग कति दल आउँछ, कति दल आउँछ, त्योसँग नेकपा एमाले र नेकपा एमालेलाई सहयोग गर्ने जनशक्तिको साथ नेकपा एमाले सांगठनिक रूपमा जनविश्वासको साथ सामना गर्न तयार छ। तर आज नेकपा एमाले निर्वाचनमा, स्थानीयको निर्वाचनमा एक्लै अगाडि बढ्नुपर्ने अवस्थामा एक्लिएको छ। तर यो अवस्थामा आउनु र तपाईँहरूको हिजो केन्द्रीय सरकार, 6वटा प्रदेशको सरकार यति शक्तिशाली तपाईँहरू राज्यमा हुनुहुन्थ्यो, तर आज यो अवस्था सिर्जनामा गर्नुमा चाहिँ नेकपा एमालेको आफ्नै आन्तरिक के गरिस मङ्गलले आफ्नै ढङ्गले भने जस्तै त्यही शैलीका, त्यही कारणले, त्यही रवैयाका कारणले यो अवस्था आयो भनेर भन्छन्। आज विगतका केही कमी कमजोरीहरूलाई हामी सच्याएका छौँ, सच्याएरै अगाडि बढिरहेछौँ। गएको स्थानीय चुनावमा नेपाली कांग्रेस र माओवादी त तालमेल गरेकै थिए। एमाले कसैसँग तालमेल गरेका थियो र? एक्लै थियो नि। एक्लै सामना गरेर सबैभन्दा बढी सिट जितेर आएको। त्यही परिस्थिति, त्यही परिवेश, त्यही जनविश्वास छ आज नेकपा एमालेमा। परिस्थिति नेकपा एमालेले बनाएको छ, जनविश्वास नेकपा एमाले प्रति छ र नेकपा एमालेसँग सामना गर्नेहरूले नेकपा एमालेसँग सामना गर्ने गरिकन परिस्थिति बनाउन नसकेको, जनविश्वास गुमेको, षड्यन्त्रमाथि विश्वास गरेको र एक्लै सामना गर्न सकिँदैन, सानो समूह बनाएर सामना गर्न सकिँदैन। त्यसैले सपनामा पनि र विपनामा पनि खाली गठबन्धन। के को निम्ति गठबन्धन? एमालेलाई परास्त गर्नको निम्ति गठबन्धन। किन? एमाले शक्तिशाली छ। गठबन्धनमा भए पनि गठबन्धनका सबैको मुट्टु ढ्याङढ्याङ ढ्याङढ्याङ हल्लिरहेको छ कि तपाईँहरूको पनि यता मुटु हल्लिरहेको छ, किनकि गठबन्धन हामी 5 दलीय अगाडि बढ्ने अवस्था आयो भने हामी आत्मविश्वासको साथ हिजो पनि एक्लै अगाडि बढेका थियौं। फेरि पनि आवश्यक पर्दा गठबन्धन नबनाइकन सहयोगी हातहरूलाई साथ लिएर चुनावमा जाँदैछौं, जान्छौं, जितेर आउँछौं र फेरि पनि तपाईको सामुन्ने नै
कति जित्यौँ, कसरी जित्यौँ र गठबन्धनको हालत के भयो परिणामले, त्यो चाहिँ तपाईँकै सामु फेरि प्रस्तुत गर्नेछु। अब फेरि यसमा के छ भने माओवादीका अध्यक्ष प्रचण्डले पनि तपाईँहरूसँग हिजो एमसिसीकै विषयलाई लिएर त्यो बेलातिर छलफलको लागि जानुभएको अरे। अब नयाँ गठबन्धन गरौँ, कम्युनिस्टहरू एक हौँ भनेर उहाँले प्रस्ताव लिएर तपाईँहरू सामु चाहिँ तपाईँका पार्टीका अध्यक्ष सामु जाँदाखेरि तपाईँहरूले उहाँलाई त फेरि स्वीकार गर्नु भएन। किन त्यसो गर्नुभयो? उहाँले भेटघाट गर्न जानुभएको, भेटघाटको क्रममा कुराकानी हुनु स्वाभाविक हो। विश्वास गुमाउनु भएकोले गर्दा कुराकानी हुन साथ, मुखले बोल्न साथ विश्वास गरिराख्नु पर्ने, गरिहाल्नु पर्ने स्थिति थिएन, अहिले पनि छैन। त्यसै कारणले गर्दा उहाँहरू फेरि तपाईँ हिजो मात्रै उहाँहरूले आफ्नो कार्यकर्ता भेलामा के भन्नु भएको छ, मिडियामै आएकै छ नि, म समाप्त हुन सक्छु, यो पार्टी समाप्त हुन सक्छ, अप्ठ्यारो ठाउँमा छौँ, फेरि जङ्गल जानुपर्ने स्थिति हुन सक्छ, फेरि लुटपाट मचाउनु पर्ने स्थिति हुन सक्छ। त्यही भाषा त पुरै गर्नु भएन होला। सार त्यही देखिन्छ नि, सार त्यही देखिन्छ नि। एउटा गीतको सामान्य एउटा युट्युबमा आउँदा त साराको निद्रा हराम भएको छ भने त्यो तपाईँहरूलाई हिजो तपाईँलाई पनि भयो नि, पशुपति शर्माले लुट नसके लुट भन्ने गीत गाउँ तपाईँहरूलाई पनि निन्द्रा हराम भएको होइन? त्यो एमालेसँग जोडिएको हो। त्यो हामी तर्सेका थिएनौँ, हामी तर्सेका थिएनौँ। के तर्साइयो? एमालेको कुनै नेतृत्व पंक्तिले त्यो गीतको बारेमा कुनै प्रतिक्रिया दिएको छ? दिया छैन। तर युट्युबबाट हटाउन लगे यो विभिन्न किसिमको चाहिँ कुनै युट्युबबाट हटाइएको छैन भन्ने कुरा नि बाहिर सार्वजनिक भएको गलत हो। अहिले त तर तपाईहरु गायकहरूले गीत गाउने बेला चाहिँ चाहे कांग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, ती सर्जकहरूले गीत गाएपछि तपाईहरु अलि तर्सिन चाहिँ गर्नुहुन्छ के अरे? जसले कमजोरी गरेको हुन्छ उ तर्सिने हो, जसले कमजोरी गरेको हुँदैन उले तर्सिनु पर्ने। के हिजो तपाईहरुले कमजोरी गरेर तर्सिएको त होइन नि? होइन, कमजोरी गरेका छैनौं। राज्य चलाउँदाखेरि राज्यको कानुन अनुसार चलाउँदाखेरि, देशको संविधान अनुसार चलाउँदाखेरि प्रश्नहरू उठ्छन्। सबैलाई सबै कुरा चित्त बुझ्दैन, मनले मागेको कुरा प्राप्त हुन सक्दैन। त्यसकारणले असन्तुष्टिहरू आउँछन्, त्यसलाई सार रूपमा बुझ्नुपर्छ। तर माओवादीका नेताहरूले के भन्नुभएको छ भने अहिले जुन गीत प्रकाश सपुतले गाउनु भयो, प्रकाश सपुत चाहिँ नेकपा एमाले कुनै ढङ्गले परिचालन गरेको हो कि यो निर्वाचनको मुखमा भन्ने किसिमका अभिव्यक्ति उहाँहरूबाट कतै कतै सुनिन आएका छन्। त्यस्तो हो? अनि एक्टिङ गर्ने आफ्नै मुक्ति सेना नै भन्नुभएको थियो नि त, जनयुद्धमा लागेकाहरू कतिजनाले प्रतिक्रिया दिए? मैले 50 जनाको प्रतिक्रिया सुनिसके, युट्युबमा हेरिसके। त्यो वास्तविक पीडा हो भनेर भनेका छन्, वास्तविक पीडा हो भनेका छन्। केही स्वार्थी नेताहरूले राज्यको सम्पत्ति लुटेर आफ्नो हितमा प्रयोग गरेका छन् र जनतालाई उठाउने होइन, आन्दोलनमा लाग्नेहरूलाई होइन। र जो घाइते भए, परिवार मारिए र हल्ला नचल्लको स्थिति छ, जुन भड्काए
र विभिन्न देशहरूमा भनेपछि विभिन्न तरिकाले यो जीवनयापन गर्नु पर्यो। जे बोलिरहेको छ त्यो सत्यमा आधारित छ, त्यसलाई जसरी विरोध आइरहेको छ माओवादीबाट यो गलत छ भन्ने हो तपाईँको आशय होइन? पात्रहरू त सामने आइसके नि। त्यसो भए एउटा अर्को कुरा गरौँ, अगाडिको एउटा गीतको कुरा गरौँ। त्यो लुट्न सके लुट कान्छा भन्ने गीत बाहिर आएपछि तपाईँको व्यक्तिगत कुरा गरिन, पार्टीहरूले त्यति बेलाको सरकार यावत पक्षबाट विरोध त भयो, गीतलाई करेक्सन गर्न लगाइयो। त्यसो भए त्यो लुट्न सके लुट कान्छा, लुट यही देशमा छ छुट भन्ने किसिमको गीत थियो नि, त्यो चाहिँ सत्य थियो कि थिएन? सत्यमा आधारित थियो कि थिएन यो भनिदिनुहोस् त। कतिपयले राज्यको स्रोत साधनलाई लुट मचाएकै छन् र छानबिन गर्नु आवश्यक छ। छानबिनबाट जो दण्डित हुनुपर्ने हो त्यसलाई दण्डित गर्दा ठुला होस् या साना कानुनले बराबर चिन्नुपर्छ भन्ने मैले मान्यता राख्छु। त्यति बेला त्यो गीतलाई किन विरोध गरियो होला त? विरोध गर्नेहरूले भने, तपाईँको व्यक्तिगत रूपमा भन्न, विरोध गर्नेहरूले के कारणले विरोध गरे त? अब व्यक्तिगत रूपमा कसलाई चित्त बुझ्यो बुझेन भन्ने कुरा जसले विरोध गरे उसैसँग सोध्नु पर्यो नि। भनेपछि त विरोध गरेँ त्यो गीत पनि सत्यमा आधारित थियो, अहिलेको गीत पनि सत्यमा आधारित छ, यही कुरा निष्कर्ष निकाल्नु होइन त हामीले? कानुन विपरीत अवैध तरिकाले लुट मचाएकाहरूलाई कुनै छुट दिनु हुँदैन र मेरो मान्यता भन्नुहुन्छ भने सबभन्दा राजनीतिक रूपमा जो जति धेरै नेतृत्व पंक्तिमा छ, माथि छ, उनीबाट त झन शुद्धताको बढी आश गर्नुपर्छ। यदि गल्ती भएको छ भने साधारण भन्दा नेतृत्वकर्तालाई बढी दण्डित गर्नुपर्छ भन्ने म व्यक्तिगत रूपमा मान्यता राख्छु। यो एमसीसीका सवालमा चाहिँ धेरै प्रश्नहरूका बीचमा अब माओवादी र समाजवादी एकीकृत समाजवादी पार्टीका नेताहरूले के भन्नुभयो भने यो हामीले यदि एमसीसीलाई 12 बुँदे व्याख्यात्मक घोषणासहित पारित नगरेको भए माओवादी, काङ्ग्रेस र एमाले मिलेर यही बुँदासहित पारित गर्ने रहेछन्, हामीले एउटा ठुलो जोखिमबाट देशलाई माथि निकाल्यौँ भनेर उहाँहरूले भन्दै आइरहनु भएको छ। यो सत्य हो? कमरेड प्रचण्डले आन्तरिक रूपमा भन्नुभएको छ उहाँकै कार्यकर्ताको बीचमा कि यदि एमसीसी पास नगरेको भए म चाहिँ हेगमा पुगिसकेको हुने थिएँ, यही भन्नुभएको छ। भन्दा निजी डर र निजी स्वार्थको कारण उहाँले जे पनि त्यो पार्टीबाट गर्ने र गराउने रहेछन् भन्ने कुरा त्यसले देखिन्छ। के प्रचण्डलाई हेगमा पुग्छु भन्ने डरले नै एमसीसी पारित गर्नको लागि समर्थन गर्नु भएको हो त? एक मात्र एजेन्डा उहाँले हेगको त्राहिमामबाट त्रसित गरेर गरेको भने त आफैले कबुल गर्नुभयो। त्यसो भए काङ्ग्रेस र एमाले बीच समीकरण गरेको सरकार बनेको भए तपाईहरु उहाँलाई हेगमा पुर्याउन तयार हुनुहुन्थ्यो? त्यो अब अर्को पाटोमा भन्दैछु, माधव कुमार नेपालले के भन्नुभएको छ लिखित प्रतिवेदनमा, यदि एमसीसी पास नगरेको भए हाम्रो पार्टी अस्तित्वमै रहने थिएन, अस्तित्व नै समाप्त हुने थियो। त्यही अस्तित्व रक्षाको निम्ति यो एमसीसी पास गरेको। त्यो त तपाईहरुले उहाँहरुको अस्तित्व नै नामेट पार्न लागि पर्नु भएको थियो। सभामुख र 14 जनाको सांसदलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाउने तपाईहरुको सहमति थियो। त्यसो त उहाँले ठिकै त भन्नुभएको छ। तपाईहरुको एजेन्डा त्यसलाई त उहाँले नै स्वीकार्नु भयो नि त। यसको मतलब हामी गलत तरिकाले जन्म्यौं र गलत तरिका प्रयोग गरेरै आत्मरक्षा गर्दैछौं भने त्यसले निष्कर्ष निक्लिन्छ कि निक्लिँदैन? तपाईहरुको रणनीति पनि प्रचण्डलाई हेगमा पुर्याउने, माधव कुमार नेपालको पार्टीलाई समाप्त पार्दिने, यो दुईटा रहेछ नि त। उहाँहरुको अभिव्यक्तिबाट माधव कुमार नेपालको पार्टीलाई त हामीले पार्टी नै मानेका छैन। मैले आफैले पार्टी मानेका छैन। ती भगौडाहरू हुन्। भगौडाहरूको के अस्तित्व हुन्छ त्यो भविष्यमा देखिहाल्छ नि। जालजेलबाट उत्पन्न भएको पार्टीलाई पार्टीको रूपमा मानिराख्नुपर्ने के आवश्यकता छ? काङ्ग्रेससँग मिलेर निर्वाचनमा आउँदा त्यही पार्टीदेखि तपाईहरु डराइरहनु भएको छ अहिले? गठबन्धन काङ्ग्रेस
को नेतृत्वमा उहाँहरू हुनुहुन्छ, हामीसँग किन डराउनु नि? हिम्मत छ भने मैदानमा सामना गर्नको निम्ति तयार भएर आउनको निम्ति चाहिँ नेकपा एमाले त आह्वान गरिरहेकै छ नि। यदि सुन्नु भएको छैन भने फेरि पनि म भन्छु, सामना गर्नको निम्ति नेकपा एमालेसँग कोसँग के षड्यन्त्र गरेर आउन मन लाग्छ, आए हुन्छ। यो चाहिँ 12 बुँदे व्याख्यात्मक घोषणाको विषयमा कुराकानी गर्दाखेरि 12 बुँदे व्याख्यात्मक घोषणा गरेर एउटा देशघाती बुँदालाई सच्याएर लग्यौं। यदि कांग्रेस र एमाले मिलेका भए राष्ट्रघाती बुँदासहित पास गर्थे, जब हामीले जुन 12 बुँदे व्याख्यात्मक घोषणासहितका विषय नेपालको संसदबाट पारित गर्यौं, यो एउटा नेपालको कानुन बन्यो। अब राष्ट्रघाती सचिए, देश बचायौं, देशको अस्मिता र सार्वभौमसत्ता बचायौं। कांग्रेस र एमाले यो गर्न चाहँदैनथे भने तपाईहरुमाथि गम्भीर आरोप तुम्हारे लगाइरहनु छ अहिले पनि। आत्मरतिमा रमाउने, आत्मचिन्तनमा रमाउने, आत्मसोचमा रमाउने र बाहिर जालझेल पूर्ण कुरा गर्ने कुरा एमालेले विश्वास पनि गर्दैन र त्यस्ता कुराको पछाडि लाग्दा पनि लाग्दैन। तपाईहरुले यो एमसीसी को एजेन्डालाई चाहिँ कसरी लिएर जानुहुन्छ? तपाईहरु अब स्थानीय तहको निर्वाचनमा हामीले एमसीसी पारित गर्नलाई भूमिका खेलेन भन्नुहुन्छ कि होइन, हाम्रो एमसीसी को एजेन्डै होइनन्, एमसीसी हामी करेक्सन गरेर जान चाहन्थ्यौं भन्नुहुन्छ कि तपाईहरुको एजेन्डा चाहिँ एमसीसी को विषयलाई जनताले प्रश्न गर्ला नि तपाईलाई भोलि गाउँमा जाँदा एमसीसी के भन्नुहुन्छ यसमा? एमसीसी मा हामीले छलफल गर्नै पाएनौं। अवरोधको बीच एमसीसी पारित गरियो, हाम्रो सहभागिता बिना पारित गरियो, जस्तो गर्छु भन्ने तपाईहरुको त्यो नीति लिनुभयो। हाम्रो सहभागिता बिना पारित गरियो। जसले पारित गर्यो उसैले गुणदोषको जिम्मेवारी बोक्नुपर्छ। उनले गुणदोषको जिम्मेवारी त पक्कै बोक्छ, बोकी पनि रहेको छ। तर नेकपा एमालेका कार्यकर्ता र नेकपा एमालेलाई समर्थन गर्ने, माया गर्ने जनताले भोलि तपाईँ गाउँमा जाँदा, तपाईँ गाउँमा मोरङमै जाँदा भोलि लालबाबु पण्डितज्यू एमसीसी को बारेमा हाम्रो पार्टी या तपाईको पार्टीको धारणा के थियो भनेर यो त पुरानो प्रश्न भयो। तैपनि अब स्थानीय तहको निर्वाचन एजेन्डा बन्नेवाला छ, पक्कै पनि एमाले एजेन्डा बनाउँछ भनेर भनि पनि रहेका छन्। तपाईहरुले भन्ने हामी हाम्रा कार्यकर्ता समर्थक शुभचिन्तकको बीचमा म आफै एक हप्ता चाहिँ मोरङै बसेर आछु, क्षेत्रभरि नै आएको छु, कार्यकर्ता भेला गरेरै आएको छु, सभा गरेरै आएको छु। त्यस कारणले के जनताले के भने, तपाईहरुलाई के भने त? ठिक छ, तपाईहरुले विरोधकै बीच कांग्रेस र माओवादी र समाजवादी पारित गरे, तपाईहरुले ठिकै गर्नुभयो भनेर भनिरहेका छन् कि तपाईहरुले गलत गर्नु भन्छन् त? के भन्छ जनता? हामीलाई एमसीसी छलफलमा भाग लिने वातावरण बन्नै दिएन र गठबन्धनले अवरोधको बीच एमसीसी पास गर्नको लागि संसदमा बलपूर्वकै एमसीसी पास गरे। त्यस कारणले गर्दा गठबन्धनका शक्तिहरू नै एमसीसी का मुख्य जिम्मेवार हुन्। त्यसका उनीहरूले किन हिजो विरोध गरे र किन समर्थन गरे त्यो उनीहरूसँग सवाल जवाब गर्नुस्। एमसीसी पास भएर ठिक भयो कि बेठिक भयो भन्ने प्रश्नमा तपाईहरु के भन्नुहुन्छ जनतालाई? एमसीसी भित्रको दुईटा काम जो हो त्यो काम नेपालको आवश्यकता हो। प्रक्रियामा सबैको विवाद भएकोले गर्दा एउटा प्रक्रियाबाट अहिलेको गठबन्धनले एमालेको असहमति बीच पारित गरेको हुनाले गर्दा अब संसदबाटै पारित भएकोले गर्दा त्यो लागू हुने कुरामा दुई मत भएन। तर जुन तरिकाले पास गरियो र उठेका सबै प्रश्नहरूको जवाब गठबन्धनले नै दिनुपर्छ। अब यो
तपाईहरुले संसद त लामो समयदेखि अवरुद्ध गर्दै आइरहनु भएको छ। त्यही एमसीसी पारित गर्ने बेला नि तपाईहरु एउटा जिम्मेवार पार्टी, एउटा संसदको सबैभन्दा ठूलो पार्टी, जनताले मत दिएर पठाएको पार्टी, तपाईहरु अवरुद्ध गर्दै हुनुहुन्थ्यो, आफ्नो धारणा सार्वजनिक गरिसक्नु भएको थिएन। अब जुन तपाईहरुले यो के गर्ने भन्ने सवालमा चाहिँ जुन विशेष गरी अब यो प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराको विरुद्धमा लागेको महाभियोग प्रस्तावको विषयमा नेकपा एमाले के गर्छ, समर्थन गर्छ कि गर्दैन कि एउटा गम्भीर त्यहाँनिर एउटा आशंका नि छ। तपाईको पार्टीले के गर्छ, यो महाभियोग प्रस्ताव पारित गर्नको लागि सहयोग गर्छ? छलफलमा भाग लिन हामी तयार छौँ। म आफै पनि एउटा त्यो समितिभित्रको एउटा सदस्य हुँ। छलफल गर्ने वातावरण गठबन्धनले बनाउनुभन्दा संसदै हठातमा अधिवेशन अन्त्य गरेर पर धकेलेको छ र गठबन्धनको महाभियोग पारित गराउने मन सायद छैन र हामी छलफलबाट जे निष्कर्ष आउँछ त्यसलाई अगाडि पार्टीभित्र के सफल भइरहेको छ? यति बेला तपाईहरुको महाभियोग प्रस्ताव पारित गर्नको लागि नेकपा एमाले समर्थन गरे पारित भयो, नेकपा एमाले समर्थन नगरे पारित भएन भन्ने सवालका बीचमा नेकपा एमाले महाभियोग प्रस्ताव पारित गर्नको लागि मतदान गर्छ, समर्थन गर्छ के गर्छ? नेकपा एमाले आफ्ना 4 जना मान्य सदस्यहरूलाई समितिमा पठाएको छ छलफलको निम्ति। छलफल भएर निष्कर्ष आएपछि अनि के गर्ने भन्ने कुरा मात्रै हुन्छ। छलफलमा जानुभन्दा अगाडि भयो प्रधान न्यायाधीशलाई भन्ने आरोप आएको छ नि त। छलफलमा जानुभन्दा अगाडि नै मैले मेरो मुखबाट पास हुन्छ या फेल हुन्छ भन्नु उपयुक्त हुँदैन। त्यसो भए अब संसदकै विषयमा कुराकानी गर्दा तपाईहरुले एउटा नयाँ रेकर्ड पनि राख्नुभयो। योभन्दा अगाडि पनि लामो समय संसद अवरुद्ध गरेको रेकर्ड नेकपा एमालेकै रहेछ। अर्को नयाँ रेकर्ड राख्नुभयो। कहिलेसम्म चाहिँ तपाईहरु यो संसद अवरुद्ध जारी राख्नुहुन्छ, कहिले खोल्नुहुन्छ? हामीले प्रश्न भनेका छौँ, दुईटा कुरा भनेका छौँ कि 14 जनाको नोटिस टाँसिनु पर्यो, त्यसको निर्को लाउनु पर्यो, या सभामुखले मार्ग प्रशस्त गर्नु पर्यो। यो नहुन्जेल प्रतिनिधि सभा अगाडि हामीले राखिराख्ने कुरा वेलबाट फर्किने कुरा छैन। ती 14 जना सांसदको विषय र सभामुखको विषय चाहिँ एउटा देखाउने बाहिरी दाँत र चपाउने दाँत भने जस्तै छुट्टै हो, तर मुख्य एजेन्डा एमालेको चाहिँ कसरी हुन्छ यो संसदलाई पङ्गु बनाउने नै एमालेको नीति हो भनेर आरोप लगाइरहेका छन्। अब गलत सोच्नेहरूलाई, पूर्वाग्रह राख्नेहरूलाई त मैले अहिले के भन्छु, अलिअलि मिल्छ यो किसिमको मिल्दैन। यो गलत सोच, पूर्वाग्रह राख्ने र एमालेलाई कमजोर बनाउने, एमालेलाई कमजोर देख्नेहरूको कुरा मात्रै हो। हामी त्यस्तो चाहन्नौँ। अब यो संसदको विषयमा कुराकानी गर्दाखेरि अब तपाईहरुले लामो समयदेखि त अवरुद्ध गर्नुभयो, त्यो 14 जना सांसदलाई कारबाही हुने विषय अब त्यो तपाईहरुले भन्ने मात्रै हो, त्यो सम्भावना पनि छैन। हिजो तपाईहरुले एमसीसी को कार्यालयमा केही नजिक पुगेको हो कि भन्नेसम्म थियो, त्यो पनि रहेन भनेपछि अब यो संघीय निर्वाचन यावत या कार्तिक मङ्सिरमा कहिले हुन्छ त्यही बेलासम्म संसद अवरुद्ध जारी रहन्छ। मैले त्यो सम्भावना त देख्दिनँ, किनभने यही चैत 20 गते सर्वोच्च अदालतमा पेशी पनि छ। यदि त्यो टुङ्गियो भने पनि अवरोध टुङ्गिन्छ। जसरी सर्वोच्च अदालतले जे फैसला गर्छ त्यो मान्नको लागि नेकपा एमाले तयार छ हैन त? कानुनी राज्यको मान्यतालाई नेकपा एमाले मान्छ। संविधानको व्याख्याता सर्वोच्च अदालत भएकोले गर्दा निर्णयलाई मान्छ। निर्णय गलत भए पनि, राजनीतिक रूपमा प्रेरित भएर भए पनि, अथवा बदनियतपूर्ण भए पनि निर्णय त निर्णय हो, मानेर जान्छौँ र भविष्यमा सच्याउनको निम्ति तपाईहरुले अलिकति गलत चाहिँ गर्नु भएछ कि क्या हो? जस्तो तपाईहरुले
अदालतमा विचाराधीन विषय छँदै थियो। 14 जना सांसदको विषय तपाईँहरूले यो मुद्दालाई त अदालत पुर्याउनु भएको थियो। यसमा तपाईँहरूले बरु संसदलाई अवरुद्ध नगरिकन कैयौँ जनताका विषय मुद्दाहरूमाथि छलफल हुन्थे, त्यहाँ तपाईँहरूले अवरुद्ध नगरेर बरु त्यसलाई सुचारू हुनै दिएको भएदेखि अदालतले अहिले जे फैसला गर्थ्यो त्यो मान्नुहुन्थ्यो, सिद्धिहाल्थ्यो त कुरा। बुझाइमा अन्तर छ। मैले किन भन्न खोजेको हो भने 14 जनालाई कारबाही गरेको पत्र हामीले त समयमै दिएको, मुद्दा त पछि आएको। अब अर्को कुरा, समयमा सूचना मात्र टाँस्ने अधिकार चाहिँ संसद भएकोले गर्दा सूचना नटाँसिएको। सूचना जुन दिन टाँसिन्छ त्यही दिन हामीले हाम्रो माग पुरा भयो भन्छौँ। हामीले अदालतको निर्णयलाई प्रभावित बनाउन खोजेको होइन, वा त्यहाँबाट नभएपछि अदालतबाट निर्णय भएर आयो भने पनि यो मुद्दा सकिन्छ। हामी संसद अवरोध गरेका छैनौँ, वेलमा गएर आफ्नो कुरा राखेका छौँ। तर तपाईँहरूले गरेको अवरोध औचित्य पनि त छैन नि। हामीले औचित्य त देखिएको कुनै छैन। पनि मान्य सदस्यलाई बोल्न चाहनेलाई रोकेका छैनौँ। सुरुमा रोक्न त खोज्नुभयो, रोकेका छैनौँ, त्यो गलत होइन। सकिएन भन्ने होइन, नगर्ने नै भनेर हाम्रो निर्णय। कानुनी मान्यता अन्तर्गत हामी गइरहेछौँ, संवैधानिक मान्यता अन्तर्गत गएका छौँ, लोकतान्त्रिक अभ्यास अन्तर्गत गएका छौँ। त्यसै कारणले गर्दा मान्य सदस्यज्यूहरूलाई बोल्न अवरोध गरेका छैनौँ, मन्त्रीज्यूहरूलाई प्रस्ताव राख्न अवरोध गरेका छैनौँ, सभामुखज्यूलाई पास या फेल, सभामुखज्यूलाई बोल्न चाहिँ हामीले अवरोध गरेका छैनौँ। एमाले आफ्नो कुरा र जनताको कुरा वेलमा चाहिँ गएका छौँ। अब सरकारले गरेका कार्यहरू पेश गर्न दिने भएको छ, पारित भइरहेका छन्। तपाईँहरूले गरेको अवरोधको औचित्य चाहिँ के को लागि भयो त? हामीले उभिने मात्रै भयो त? हामीले हाम्रो असहमति राखिरहेका छौँ, असहमति राखिरहेछौँ। असहमति प्रतिनिधि सभासँग होइन, असहमति प्रतिनिधि सभाको सभामुखसँग छ। त्यस कारणले गर्दा सभामुखज्यूले चेयर गरेको बैठकमा हामीले हाम्रो कुरा राखेका छौँ। त्यसैले गर्दाखेरि संसद अवरोध भन्नुपर्ने स्थिति होइन। संसदमा एमाले आफ्नो कुरा राखिरहेको छ। पास गर्नुपर्ने कुरा त गठबन्धनले पास गरेकै छ नि। त्यति एमालेको अवरोध के नभएको कुराहरू र आफूले आफैलाई विश्वास नभएका कुराहरू संसदमा लिएर आएर पास गराउने जनता एमाले विरोध गरिरहेको छ, संसद अवरुद्ध गरिरहेको छ, तपाईँहरू उठेर चाहिँ बेल घेराउ गरिरहनु भएको छ, तर सरकारले आफ्ना काम अगाडि बढाइरहेको छ भनेपछि नेकपा एमालेको यो संसद अवरोधको औचित्यको विषयमा प्रश्न गर्दा चाहिँ तपाईँहरूसँग खास जवाब छैन। संसदीय प्रणालीमा वेलमा गइसकेपछि संसद चलाउनु मान्यता विपरीत हो, तर नेपालमा चलेकै छन्, चलाएकै छन्, चलिरहन्छ, चलिरहेकै छ। त्यसै कारणले गर्दा जसले चलाएछ, जसले चलाउन लगाएको छ, उसले जिम्मेवारी र दायित्व बोक्नुपर्छ। एमाले सरकारमा हुँदा पनि त्यस्तै भइरहेकै थियो, अर्को पार्टीले अवरोध गर्थ्यो, चलिरहेकै थियो। अहिले अर्को पार्टी सरकारमा छ, एमाले गरिएको छ। एमाले जुन जिम्मेवारी लिनुपर्ने हो त्यो एमाले लिन्छ, जुन नलिनुपर्ने हो अर्काको चाहिँ बोझ हामीले बोकिदिनु पर्ने किन? नेपालको राजनीतिमा चाहिँ यस्ता कुराहरू सामान्य पच्दो रहेछ होइन त? जसो गरी पचिहाल्दो रहेछ, के फरक पर्छ? अब जे देखिएको छ, यदि यही कुरा एकजनाको तुरुन्त चाहिँ निवेदन आउना साथ खारेज हुने, अर्कोको सूचना नै नटास्ने, यस्तो नैतिकहीन, जिम्मेवारी र जवाबदेहीहीन संसारको कुन देशको सभामुखले गर्छन् होला र? नेपालमै भएको छ। नेपालै भयो नि त? भयो, संसारमै उदाहरण भयो। संसारमा कुन देशको अदालतले फलाना दिन फलानालाई यति बजे प्रधानमन्त्रीको शपथ गराउनु
कुन संसदीय मुलुकमा छ? संसारमा यस्तो उदाहरण पनि भयो अरे नि त। कहीँ छैन। एकपटक विघटन भइसकेको संसदलाई सर्वोच्चले बिउताइदिइसके पछाडि संसदलाई फेरि पनि विघटन गरेको नयाँ इतिहास पनि नेपालमै रह्यो भन्छन्। नयाँ इतिहास संसद त पटक पटक चाहिँ विघटन हुने र बिउतिने क्रम संसारका धेरै मुलुकहरूमा चलिरहेकै छन्। त्यो चाहिँ नयाँ होइन। अदालतले प्रधानमन्त्री चाहिँ तोकेर अनि समय पनि तोकेर शपथ ग्रहण गराउनु भएको त हो नि। राष्ट्रपति त सेरेमोनियल भएकोले गर्दाखेरि राष्ट्रपतिले आफ्नो केही पनि जिम्मेवारी हुँदैन। सरकारले गरेको कुरा वा अदालतले गरेको कुरा गर्ने भएकोले गर्दा अदालतको परमादेशले भएको कुरालाई राष्ट्रपतिज्यूले नमान्ने कुरा त भएन। किनभने संविधानको अन्तिम व्याख्याता त सर्वोच्च अदालतलाई नै दिएको, त्यही कुराको दुरुपयोग अदालतले गरेको र अदालतका न्यायाधीशहरूको हविगत त देखिहाल्नु पर्ने। आफ्नो फोहोर कुराहरू एक अर्कामाथि लगाएर अनि एक अर्कालाई फोहोरी बनाउने कुरा चाहिँ भएकै हो नि। मर्यादा राख्ने कुरा कि गरिमा राख्ने कुरा कि मर्यादा फाल्ने र गरिमा फाल्ने कुरा भएको त्यो सर्वाङ्ग देखिएकै छ नि। हस्, कार्यक्रम आइदिनु भयो, महत्त्वपूर्ण विचार अमूल्य समयको लागि यहाँलाई धेरै धन्यवाद छ। हस्, धन्यवाद। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री लालबाबु पण्डित। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।